नमस्कार भाइ बहिनी, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। मेरो नाम सुभाष चौधरी हो र मैले आज कभर गर्ने टपिक भनेको ट्रोजन हर्स हो है। मैले हिजो ट्रोजन हर्स यो हैन, मैले हिजो कभर गरेको 80 कभर गरेको टपिक भनेको भाइरस हो र वर्म्स हो र दुईटाको डिफरेन्स के हो। अरु पनि मैले धेरै कुरा कभर गरेको छ, के अरु जान्न मन लाग्यो भने यहाँ नि लिंकमा छ है, तल लिंक दिएको छु, अगाडिको भिडियोहरु हेर्नु छ भने है। यो ट्रोजन हर्स हेर्नु भन्दा अगाडि भाइरस भनेको के हो, वर्म्स भनेको त्यो चाहिँ राम्रो हेरेर आउँदा चाहिँ अलि बुझिन्छ, सजिलो हुन्छ के बुझ्न पनि, एकदम डिटेलमा बुझिन्छ के। डाइरेक्ट ट्रोजन हर्स पढ्न नि सकिन्छ, तर ठुलो कुरो त होइन। तर पनि भाइरस र वर्म्सको राम्रो कन्सेप्ट भएपछि ट्रोजन हर्स केही पनि छैन क्या, त्यस्तो सजिलो हुन्छ क्या बुझ्न। बुझ्यो मैले भन्न खोजेको? ल यहाँनिर चाहिँ यहाँनिर के छ त, दुईवटा छ क्या, ट्रोजन हर्स भन्ने छ क्या। यो खास ट्रोजन हर्स यो टर्म यो हामीले कति कथाहरुमा पढाइ हुन्छ नि, त्यो ठुलो घोडा देखा हुन्छ नि, त्यो ग्रीकमा के ग्रीकको त्यो एउटा ठुलो यस्तो घोडा देखा हुन्छ के, काठको यस्तो घोडा हुन्छ नि, हो त्यसकै आधारमा बनाउनु खोज्या हो के। यो यसमा यो घोडामा के हुन्छ भनेदेखि यहाँनिर बाहिरबाट हेर्नमा घोडा थियो, तर भित्र यहाँनिर धेरै कुरा आएर एट्याक गर्ने के, त्यो वारहरूमा हुन्छ नि, यहाँभित्र लुकेर धेरै कुरा काम गरिन्थ्यो कि, सिक्रेट अपरेसनहरु गरिन्थ्यो कि। अब वारमा त अब जे कुरा हुन सक्छ नि त, अब हमला गर्ने, इन्फर्मेसन चोर्ने, यो सबै कामहरु के हुन्छ यहाँ यो घोडामा बसेर कि। यहाँ घोडा हेर्नमा बाहिरबाट काठको घोडा त ठुलो, तर यहाँनिर चाहिँ घर जस्तो हुन्थ्यो कि, यहाँ भित्र घर हुन्थ्यो, कोठाहरु धेरै टन्न हुन्थ्यो कि, यहाँनिर खाना बस्न सबको सुविधा हुन्थ्यो, यहाँनिर सेफ्टी पनि हुन्थ्यो के। र ट्रोजन हर्सले पनि ठ्याक्कै यस्तै काम गर्छ के, त्यही भएर यसको नाम ट्रोजन हर्स राखेको हो क्या। र यो ट्रोजन हर्स भाइरस वर्म्स भन्दा कस्तो कुन तरिकाले फरक छ, म त्यो चाहिँ ठ्याक्क भन्न कोसिस गर्छु है, म बुझाइदिन्छु है। खासै गाह्रो कुरो त होइन, तर कस्तो हुन्छन् भनेदेखि ट्रोजन हर्स यहाँनिर हेर, ट्रोजन हर्समा यहाँ ग्रीकले कसरी युज गरेको थियो त, ग्रीकमा यहाँनिर चाहिँ ठ्याक्क के हुन्छ त, मान्छेहरू लुकाएर के गर्थ्यो त, हमला गर्थ्यो, एट्याक गर्थ्यो नि, ठ्याक्कै ट्रोजन हर्स भने नि कस्तो हुन्छन् भनेदेखि यहाँनिर हामीले जुन सफ्टवेयरहरू वा प्रोग्रामहरू कुनै पनि इन्स्टल गर्छौँ नि, ठ्याक्कैले के गर्छ त, त्यो प्रोग्रामभित्र बसिरहेको हुन्छ कि लुकेर, यहाँनिर भाइरसहरू अनि लुकेर, अनि ठ्याक्कै जे गर्नुपर्ने हो नि, हो त्यो सबै काम चाहिँ कसरी गर्छ त, म चाहिँ यो सफ्टवेयरबाट काम गरिरहेको भनेर हामीले के त सेम हाम्रो कम्प्युटरमा कस्तो हुन्छ भनेदेखि यसले के देखाउँछ त, बाहिरबाट म चाहिँ यो राम्रो काम गर्ने सफ्टवेयर हो, तर भित्र के हुन्छ त, भाइरस लुक्या हुन्छ। यहाँनिर भाइरस भनौँ या ट्रोजन भनौँ, ए ट्रोजन होइन वर्म्स भनौँ कि, यहाँ नचाहिने मेलिसियस कुरा हुन्छ नि, यो सब यो प्रोग्रामभित्र लुकेर बस्या हुन्छ, तर यो बाहिर हामीलाई देखिने बेला के हुन्छ त, राम्रो मान्छे हो भनेर देखाएको जस्तै हो कि। यहाँनिर जस्तो के हुन्छ त, कहिलेकाहीँ हाम्रो एन्टिभाइरसहरू हुन्छ नि, हो त्यो ठ्याक्क भित्रको एन्टिभाइरसभित्र के लुक्या हुन्छ त, भाइरस लुकेर हुन्छ नि त, हो त्यो भने ट्रोजन हर्स। म ठ्याक्क अब कसरी कभर गर्छु भनेदेखि रोक है, मैले घोडाको कन्सेप्ट बुझाएँ होइन। ट्रोजन हर्सले काम कसरी गरेर हुन्छ क्या, अटो ठ्याक्क भनिदिइहाल्छु, केही गाह्रो छैन, त्यहाँ दुःख मान्ने पनि केही कुरै छैन नि, किन आत्तिन्छ तिमीहरू। यता हेर म बुझाइदिइहाल्छु है, ट्रोजन हर्सको मेन काम भनेको हाम्रो डाटा चोर्ने हो कि। हेर न के छ त, इट स्टिल पर्सनल इन्फर्मेसन अफ युजर, तर जो चोर्ने काम कसरी हुन्छ क्या, कहिलेकाहीँ के हुन्छ त, हामीले फेसबुक चलाउँछौँ, यो मोबाइल हो, यहाँ के छ त, स्क्रिन छ, यहाँ एउटा के छ त, मानौँ ल्यापटप वा डेस्कटप जेको छ, यहाँनिर स्क्रिन एउटा मानौँ है, यो पावर बटन भयो, यहाँनिर किबोर्ड छ, टर्न रहेछ, जे होस् यहाँनिर स्क्रिन छ क्या। अब यहाँनिर के हुन्छ त, मोबाइल चलाउने बेला फेसबुकमा त त्यस्तो खासै देख्दिनँ म होइन, तर कहिलेकाहीँ के छ यहाँनिर, मानौँ युट्युब तिमीले चलाइरहेको छौ क्या, युट्युब एमएक्स प्लेयर जे चलाऊ होइन, यहाँ तल के आउँछ त, एड आउँछ नि, अनि यहाँनिर के हुन्छ त, क्रस बटन थिच्चा हुन्छ नि, हो कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले युट्युब चलाऊ एमएक्स प्लेयर चलाऊ, के हुन्छ त, एडहरू आइरहेको हुन्छ नि, हो एडहरू आइरहेको हुन्छ। र कहिलेकाहीँ एडहरू नआएर के आउँछ त, हाम्रो मोबाइलमा एन्टिभाइरसको सजेसनहरू आउँछ कि। सजेसन कसरी आउँछ त, थाहा छ हामीलाई कसरी झुक्काउँछ, हेर है, झुक्काउनलाई ट्रिक चाहिन्छ क्या। तिनीहरूले के हुन्छ त, तपाईँको मोबाइल स्लो छ, हार्म गर्छ भनेर के भन्छ त, तपाईँलाई यो एन्टिभाइरस राख्नुहोस्, तपाईँको मोबाइल एकदम फास्ट चल्छ भनेर ठगिरहेको हुन्छन् कि, झुक्काइरहेको हुन्छ कि हामीले। कहिलेकाहीँ के हुन्छ भनेदेखि यो ठ्याक्कै यसरी नभनेर के भन्छ त, यो मोबाइल ह्याज के अरे भनेर भन्छ नि, जस्तो भाइरसहरूले एकदम इफेक्ट पारिसक्यो, असर गरिसक्यो भनेर युजरले त झुकाउने काम हो तिनीहरूको। किनभने तिनीहरू आफ्नो भाइरस इन्स्टल गर्नु छ होइन। अब के हुन्छन् भनेदेखि अब के गर्छौँ हामीले त, त्यो भाइरस मानौँ हामीले इन्स्टल गऱ्यौँ, के अरे यो एन्टिभाइरस हामीले मानौँ इन्स्टल गऱ्यौँ, अब हाम्रो लागि त्यो के हो त, हाम्रो लागि यो यहाँ लेख्छु, हाम्रो लागि के हो एन्टी, एकछिन है, एन्टी भाइरस। तर यो एन्टिभाइरस बाहिरबाट देखिनलाई यसको भित्रको के अरे असली रूप हुन्छ नि, असली रूप के हो त, यो एक्चुअली म्यालवेयर हो क्या, मेलवेयर अब के गर्छ त यसले जे काम गर्दैन के भन्छ त म चाहिँ एन्टिभाइरस हो म चाहिँ तपाईको फाइलहरु डाटाहरु सेभ गरिराछु भनेर भन्न त भन्छ तर यसको मेन काम के गरेर हुन्छ त हाम्रो इन्फर्मेसन हुन्छ नि जुन हामीले ल्यापटपमा के हुन्छ त हामीले कहाँ राख्छौ त इन्फर्मेसन हाम्रो इन्फर्मेसन डाटा डाटा भनेको के हो त फोटो भिडियो हैन म्युजिकहरु भयो गेम्सहरु फाइल्सहरु डकुमेन्टहरु एक्सेलहरु हैन कहाँ राख्छौ त हामीले हार्ड डिस्कमा राख्छौ पेन ड्राइभमा राख्छौ और कहाँ राख्छौ त मेमोरी कार्डमा राख्छौ हैन अरु पनि धेरै ठाउँ हुन्छ राख्ने ठाउँहरु अब यसले के गर्छ भने देखिन यसले के भन्छ त म तपाईको यो सबै फाइलले चेक गर्ने बेला के भन्छ त म राम्रो हो म एन्टिभाइरस हो तपाईको फाइलहरुलाई के गर्दैछु त स्क्यान गर्दैछु भनेर भन्छ तर यसले स्क्यान गरायो हो त हैन नि किन त यो एन्टिभाइरस हो त बाहिरबाट देखिन पो एन्टिभाइरस त भित्र कहाँ एन्टिभाइरस हो के हो त म्यालवेयर म्यालवेयर होला नराम्रो कुरा यहाँ नि जेन हुन सक्छ भाइरस वर्म्स हैन धेरै कुराहरु हुन्छन् अरु कुरा त म पछि कभर गर्छु किनभने अहिले भन्ने तपाईहरुलाई गाह्रो हुन्छ बुझ्न हामीले मैले कभर गरेको टपिक भनेको एउटा वर्म हो भाइरस हो मानौ मैले के लुकाछ त यहाँ नि म्यालवेयर लुकाछ अब यसले के गर्छ हार्ड डिस्कमा जान्छ स्क्यान गरेर को जस्तो बिहेभ चाहिँ गर्छ के ठ्याक्क म चाहिँ स्क्यान गरिराछु भनेर भन्न त भन्छ तर त्यसले के गर्छ त यो यहाँ नि हार्ड डिस्कमा जति डाटाहरु छ नि यो डाटाहरु के गर्छ त आफ्नो सर्भरमा फाल्छ के सर्भरमा कसरी फाल्छ भन्नाले मानौ म तपाईलाई यहाँ एक्जाम्पल देखाउँछु ए यो हिजो को यही निर बस्या रहेछ के ल यो अहिले म मेटे है हिजोको ध्यान नदिने आजको मात्र हेरौँ ल हेरौँ त जस्तै यहाँ नि तपाईको के हो त तपाईको मोबाइल हो है यहाँ नि मोबाइल नम्बर यहाँ टच प्याड हाल्दिनु 1 2 3 यसरी ल अनि यो स्क्रिन टचै राख्दिनु यहाँ अहिलेको जमाना के यस्तो मोबाइल युज गर्छ ल यो मोबाइल यो आइफोनमा त्यस्तो हुन्न त त्यो मैले एउटा मोबाइल मान्दिम है ल नर्मल एन्ड्रोइडै मान्दिम कुनै यस्तो यो ब्याक बटन हुन्छ हैन यहाँ नि स्क्रिन हुन्छ यहाँ क्यामेरा हुन्छ हैन यहाँ नि के हुन्छ भने देखि अब तिम्रो यहाँ नि के भन्छ यो एन्टिभाइरसले म चाहिँ तपाईको यहाँ नि मेमोरी कार्डमा हुन्छ नि मेमोरी कार्ड त यहाँ नि हाल्या हुन्छ तिमीले कतै मेमोरी कार्ड हो यतातिर हाल्या हुन्छ नि कतै के भन्छ भने देखि मैले तपाईको चाहिँ मेमोरी कार्ड स्क्यान गरिराछु भनेर भन्या हुन्छ तर यसले के गरिरा हुन्छ भने देखि मेमोरी कार्ड स्क्यान नगरेर मेमोरी कार्डमा तपाईको जति डाटा छ नि डाटा भनेको मैले भनिहाले के हो इमेज हो अरु के हुन सक्छ भिडियो अब भिडियो प्राइभेट नै हुन सक्छ तपाईको अब आफ्नो पर्सनल भिडियोहरु हुन सक्छ धेरै कुरा हुन्छ नि यहाँ फाइल्सहरु भो फाइल्स भनेको के हुन्छ त तपाईको डकुमेन्टहरु कहिलेकाहीँ तपाईले डकुमेन्टमा के हुन सक्छ अब तपाईले आफ्नो नागरिकताको फोटोहरु राख्न सक्नुहुन्छ पीडीएफ बनाएर कहिलेकाहीँ चाहिँ आफ्नो घरको खर्चहरुको हुन्छ बिलहरुको बारेमा राख्नुहुन्छ त्यो डकुमेन्टहरु लग्छ अर्को भनेको म्युजिक तपाईले मनपर्ने म्युजिकहरु के गर्नुहुन्छ त डाउनलोड गरेर कलेक्सन बनाएर राख्नुहुन्छ अब यो मोबाइलले के भन्छ एन्टिभाइरसले के जस्तो देखाउँछ भनेदेखि मैले चाहिँ यिनीहरुलाई स्क्यान गरिराछु भाइरस सकिसक्यो चेक गरिराखौ तर हामीलाई के हेर्छु त बाहिरबाट यो एन्टिभाइरस इन्स्टल छ मानम एन्टिभाइरस यसमा छ है एन्टिभाइरस छ है रोक है एकछिन अर्को कलर लग कहाँ यसरी हुन्छ एउटै कलर त गाह्रो हुन्छ ल एन्टिभाइरस छ हैन अब यहाँ नि के गर्छ एन्टिभाइरसले त म चाहिँ तपाईको मेमोरी कार्ड यो मेमोरी कार्ड हो है मेमोरी कार्ड तपाईको मेमोरी कार्डमा इन्टर्नललाई चाहिँ स्क्यान गरिराछु भनेर भन्छ तर के गर्छ यसले स्क्यान गरिरा हुन्न के यसले यो मोबाइल हाम्रो केसँग कनेक्ट छ त अहिले यो राउटर छ है यो एन्टिना छ यो कहाँ गएको छ त हाम्रो इन्टरनेटमा कति जोडिया छ यस्तो हुन्छ नि त हाम्रो घरको राउटर त काहीँ न काहीँ जोडिया हुन्छ अब के गर्छ भनेदेखि इन्टरनेटमा यहाँनिर के छ त ह्याकरहरु छन् के ह्याकरहरु यतातिर हुन्छ नि कतै एचएससी ह्याकरहरु मानौँ यता छन् यता कतै छन् है के गर्छ भनेदेखि यो एपले डाटा चाहिँ स्क्यान गरे जस्तो हुन्छ तर के हुन्छ हामीले बाहिरबाट देख्दा के देखाउँछ त्यस्तो स्क्यानिङ यसरी हुन्छ नि तलमाथि हामीले त जीवाई देखेपछि त हामी खुसी हामी खतरा छ भन्ने फिल हुन्छ तर भित्र के भइराछ त जुन कुरा स्क्यान गरिराखेन त्यसले स्क्यान गरिराखेन त्यसले के गरिराखने फोटो छ भने फोटो भिडियो छ भने भिडियो हामीले कहाँ पठाइराछ राउटरमा राउटरबाट बाहिर इन्टरनेट भएर कहाँ पठाइराछ त ह्याकरनिर पठाइरा हुन्छ के यसरी चाहिँ काम गरिरा हुन्छ के हाम्रो के अरे ट्रोजनले बुझ्यौं त अब सजिलो हो नि हो कन्सेप्ट केही छैन के ट्रोजनले के गरिराछ त म चाहिँ राम्रो छु भनेर देखाइराछ के ट्रोजनले के गर्छ त म चाहिँ एन्टिभाइरस हो तपाईको सिस्टमको काम लाग्ने कुरो भनेर देखाउँछ के तर यसको के हुन्छ त वास्तविक भन्दा यहाँनिर के लुक्या हुन्छ त भाइरस लुक्या हुन्छ बुझ्यौ अब भाइरसले के गर्छ त यो स्क्यान बाहिरबाट देखाउनको लागि स्क्यानिङ देखिराछ के तर भित्र के भइराछ त हाम्रो यहाँनिरको डाटा चोरेर लगिराछ के चोरेर कहाँ पठाइराछ राउटर हुँदाहुँदै इन्टरनेट हुँदाहुँदै ह्याकरनिर हो यस्तो भइराको छ है ट्रोजन हर्स बुझ्यौ नि यहाँ नि म तिमीहरुलाई पिक्चर नि देखाइदिउँला यहाँ हेर न हेर त कसरी त हाम्रो कम्प्युटर र ल्यापटपबाट लगिरा हुन्छ नि हो। त्यसकारणले हाम्रो कहिलेकाहीँ सजेस्ट गरेर हुन्छ नि, जस्तै के हुन्छन् भनेदेखि हाम्रो मोबाइल आउँछ दिस इज फर एमआई युजर भनेर आइरा हुन्छ नि। एमआईको लागि अब एमआईको एन्टिभाइरस उहरू नाना थरी गर्छ नि। अब हामीलाई त जीवाई देखाइस हामी खुसी हो, तर भित्रभित्र काम के छ त हामी सब बुझ्नुपर्छ के। बुझ्यो यतिकै हामीले त्यो पत्याउनु हुन्न के, त्यो जीवाई देखेर केही हुँदैन। तो हल्का तो दुईटा साथीलाई खतरा मोबाइल मैले एन्टिभाइरस राखेको छु यताउता तो देखाएर केही हुन्न के। त्यसको इन्टर्नल काम अर्कै कुरा गरेर हुन्छ के, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ के। अहिलेको दुनियाँ त के गरौँ अब, जताबाट हुन्छ डाटा चोर्ने मात्र खान सबै हैन। अहिले डाटा मात्र चोरिदैन कि अरु पनि यहाँ हेर के छ त्यहाँ हेर न। इट इन्टरइन सिस्टम बाई सोइङ आइडेन्टिटी एज सर्भिस म्यानेजर हेर न। इ एन्टिभाइरस पनि के हो त सर्भिस म्यानेजर जस्तो हो नि त। किनभने त्यसले के गर्छ त हाम्रो फाइलहरुको सिस्टमहरु म्यानेज गरेर आउँछ। कहिलेकाहीँ देखाउँछ नि त ड्यु बुस्टरहरु हेर न कस्तो राम्रो छ भनेर ठ्याक्कै यहाँनिर तल यसरी मैले उठाएर भने फाइल क्लिन गरेर जस्तो देखाउँछ नि, स्क्यान गरेर जस्तो झ्याङ झुङ देखेर हुन्छ नि हो। तर त्यस्तो हो त हैन, त्यसले के गरेर त हाम्रो चाहिने कुराहरु फाल्छ हेर न। यी हेर न जङ्क क्लिनर भन्नु पनि देखाउँछ, कहिलेकाहीँ बुस्टरहरु भन्ने देखाउँछ, एन्टिभाइरस भनेर देखाउँछ। तर आजदेखि के सम्झिने त त्यो एन्टिभाइरस होइन भनेर अब हामीले बुझ्नुपर्छ क्या। यति पढेर नि तिमीले त्यसलाई एन्टिभाइरस नै सम्झौ भने त्यो तिम्रो गल्ती हो है भाइ, अब मेरो केही लाग्दैन है। यहाँनिर हेर न यसले के गर्छ त, स्टिल द पासवर्ड युजर आइडी पर्सनल इन्फर्मेसन। मैले पर्सनल इन्फर्मेसनको कुराहरू के गरे त, हाम्रो भिडियो अडियो नागरिकताको फोटोहरू डकुमेन्टहरू भने हैन। अब पासवर्ड अब मानौँ न तिमीले एन्टिभाइरस भनेर इन्स्टल गर्यो तर तिम्रो फेसबुकको पासवर्डै चोरेर लग्यो अरे क्या। अब के गर्छौ त हो, यस्तोहरू भइरहेको हुन्छ क्या। त्यसकारणले हामीले के गर्ने त, आजदेखि जति पनि एन्टिभाइरसहरू आइरहेको हुन्छ नि त्यो सजेसनमा त्यो कहिले पनि इन्स्टल नगर्ने। र सक्दो म भन्छु फ्री एन्टिभाइरसहरू इन्स्टलै नगर्ने कि। प्ले स्टोरबाट होस् माइक्रोसफ्टको स्टोरबाट होस्, तिनीहरूको भरै हुन्न नि। तिनीहरूले पैसा तिरेको छौ र तिमीलाई फ्रीमा दिन्छ। तिम्रो सँगैको साथीले त फ्रीमा केही दिँदैन, तिनीहरूले त चिने नचिने मान्छेले दिन्छ त, दिँदैन नि हो। यस्तो भइरहेको हुन्छ कि ट्रोजनहरूको काम। सिधा के हो त, यसले के गर्छ त हामीले यो मोबाइल हो, मोबाइल भनी वा मोबाइल हुनसक्छ, अर्को भनेको हामी के हुनसक्छ ल्यापटप, ल्यापटप हो। ल्यापटप त यस्तो हुन्छ है, यस्ता हुन्छ हैन। अर्को भनेको कम्प्युटर, अरू पनि धेरै हुनसक्छ। मैले यहाँनिर नाम लिन चाहन्न किनभने बुझिहाल्नुभयो केबाट हामीले चलाउँछौँ, के कहाँ इन्स्टल गर्छौँ। अब के गर्छ त यहाँनिर ट्रोजन हर्स, ट्रोजन हर्स छिर्नुभन्दा अगाडि यहाँनिर के भनेर आउँछ त, यहाँनिर यसले बाहिर यसको कभर ओढेर आउँछ के। त्यो के को भन्छ नि त्यो हामीले हेर, यो चाहिँ ठ्याक्कै एक्जाम्पल, यो चाहिँ ठ्याक्कै एक्जाम्पल कस्तो भयो भनेदेखि हामीले बच्चामा पढाएको थियौँ नि के हुन्छ त, एउटा स्याल हुन्छ नि, स्याल, स्यालको म चित्र बनाउँछु है। स्याल भने अब पुच्छर भइहाल्यो यो हैन, यो खुट्टा भयो, स्यालको चित्रै भएन यार, चित्र बनाउन त आउँदैन हेर। यो स्याल भयो हैन, यो कान भयो, हे भगवान्, यो स्याल भयो हैन, यो पुच्छर भयो, यो खुट्टा भयो, यो अगाडिको खुट्टा भयो। अब केले के ओढेर आएको त, बाघको हुन्छ नि, बाघको हो, बाघको छाला माथिबाट ओढेर आयो नि। ठ्याक्कै ट्रोजन भनेको त्यस्तै हो। भित्र के हो त, नराम्रो छ नि त, यहाँनिर भाइरस जस्तै हो नि त। अहिले माथिबाट के को ओढेर आयो त, एन्टिभाइरस हो भनेर आउँछ के। अहिले कहाँ छिर्छ त, हाम्रो मोबाइलमा छिर्छ, ल्यापटपमा छिर्छ, डेस्कटपमा छिर्छ। अब यसले के रोक है, अर्को कलर हेर्छु ल, यहाँ त छिर्छ होइन हाम्रो सिस्टममा। तर यसले के गर्छ त, स्क्यान गरेर राम्रो काम गरे, त्यो काम नलाग्ने क्याचे फाइल उडा जस्तो गर्छ। तर यसले के गरेर हुन्छ त, हाम्रो यहाँबाट मोबाइलको फेसबुकको पासवर्ड, जिमेलको पासवर्ड हैन, युट्युबको पासवर्ड भयो, भरका पासवर्डहरू सबै यहाँ लिएर कहाँनिर गर्छ त, हाम्रो बाहिर ह्याकरनिर पुर्याउँछ के। त्यस्तो काम गरेर हुन्छ बुझ्यो। ल्यापटपको नि त्यस्तै, यी सबै त्यस्तै कुराहरू लगेर हुन्छ बुझ्यो। त्यही भएर आजदेखि के नगर्ने त, फ्री एन्टिभाइरस कहिले इन्स्टल नगर्ने। त्यो ड्यु बुस्टर त देखाएर केही हुँदैन कि कसैलाई, त्यो बुस्टर सुस्टर त्यो केही हुने होइन। तिमीले बिन्नामा बिना काम त्यो आफ्नो डाटा अरूलाई दिएर हुन्छ त, हुँदैन नि। त्यसकारण आजदेखि फ्री एन्टिभाइरस कहिले नहाल्नु, कुनै पनि नहाल्नु, आवाज पनि नहाल्नु के, आवाज पनि नहाल्नु। आवाज त झन् खत्तम छ भन्यो भने तपाईँलाई अझै आवाजलाई के गाली गर्न मन लाग्छ क्या, त्यस्तो हुन्छ। मैले भोगेको छु नि त, त्यही भएर भन्ने हो नि त। त्यस कारणले के त, फ्री एन्टिभाइरस कहिले नहाल्ने है। यति बुझ्यो ल, यति कुरो हो क्या। म समराइज गरिदिन्छु है। ट्रोजन भाइरस के गर्छ त, अर्को आइडेन्टिटी देखाएर आउँछ बाहिर, के भित्र कुरा के गर्छ आफूले लुकाउँछ के। लुकाएर के भन्छ त, म एन्टिभाइरस हो वा बुस्टर हो, तपाईँको सिस्टमलाई राम्रो काम गर्ने भनेर आउँछ। तर हामीले यहाँबाट के गर्छ त, काम लाग्ने डाटा लिएर आफ्नो ह्याकरनिर पुर्याउँछ। त्यस्तो काम गरेर आउँछ है। अब भनेपछि फ्री एन्टिभाइरस हामीले अब युज नगरिसपछि अब हामीले के गर्ने हो त? हामीसँग दुईटा उपाय छ के। अब अर्को भनेको हामीले के गर्न सक्छौं त? हामीले अब रोक है सबै मेट्थ्यौं, अब पुरा अब दिमाग फ्रेस है, अब हो अब बस्नको लागि अब हामीले उपाय गरिराख है। यहाँ मलाई काटे ल ल है, मैले काटे हैन सबै। अब यहाँनिर हेरौं, एहे यता है हाम्रो टपिक यता हो, भोलिको टपिक हो त, कहाँ आज पढाएर हुन्छ ल काट है। अब त्यसको लागि बस्नु लागि के भने त हामीले फ्री एन्टिभाइरस नहाल्ने भन्यौं। अब दुईटा उपाय छ कि हामीसँग, एउटा भनेको रोक है, दुईटा भन्नाले धेरै उपाय छन् नि त्यस्तो भन्ने छैन। एउटा के हुन्छ हामीले अब एउटा ओपन सोर्स युज गर्न सक्छौं के, ओपन सोर्स बुझ्यौ, एउटा ओपन सोर्सको एन्टिभाइरस युज गर्न सक्छौं। यदि यो भेटिएन भने हामीले के को युज गर्न सक्छौं त? माइक्रोसफ्टको, माइक्रोसफ्टको है, फेरि अरूको होइन, फेरि माइक्रोसफ्ट स्टोरमा हालेको अर्को होइन, अर्को भनेको पेड एन्टिभाइरस। पेड एन्टिभाइरस सक्दो पेडै एन्टिभाइरस राख्नु के, किन किनभनेदेखि हामीले दिनमै महिनामै 500-600 रिचार्जमा सकाइरा हुन्छौँ। त्यो कुराले हाम्रो जब 300-400 कुरा रिचार्जमा सकाउनु भन्दा हामीले हामीले के गर्न सक्छौँ त भनेको त्यसको ठाउँमा एउटा एन्टिभाइरस किनेर हाम्रो एकदम पर्सनल डाटाहरु चाहिँ जोगाउन सक्छौं के। यस्तो हुन्छ बुझ्यौ। सो हामीले अब के गर्न सक्छौँ त? पेड एन्टिभाइरस युज गर्ने है। यति चाहिँ कुरा चाहिँ हामीले अब माइन्डमा राख्नुपर्छ है। ल आजलाई यति नै है।